धेरै स्वागत छ जो आइपुग्नुभयो। विकासवादका प्रतीकहरू हाम्रो त्यसमै हामी छौँ। लामो सूची को अध्ययन गर्दैछौँ विकासवादका प्रतीकहरू। अनि आज चाहिँ हामी अवशेष अङ्गहरू भन्ने विकासवादको यो ज्यादै व्यापक रूपमा प्रयोग भएको प्रतीकलाई चाहिँ अध्ययन गर्नेछौँ। अङ्ग्रेजीमा भेस्टिजियल organs, अवशेष अङ्गहरू, बचेका अङ्गहरू अथवा बाँकी भएका अङ्गहरू भनेर यसलाई बुझ्न सकिन्छ। अनि अवशेष अङ्गहरू चाहिँ मानिसको यो कथित क्रम विकास हुने क्रममा विगतबाटका बचेका त्यस्ता अङ्गहरू भनेर मानिन्छ जो चाहिँ बिना कामका छन् भनी ठानिन्थ्यो। अर्थात् क्रम विकासवादीहरूले चाहिँ मानिस अथवा कुनै पनि प्राणी विकास हुने क्रममा ऊ एउटा जातिबाट अर्को जातिमा विकास हुँदै अनि बन्दै जाने क्रममा चाहिँ पहिलाको जीवको कुनै कुनै भाग चाहिँ अब हट्दै गएको अनि तर केही चाहिँ अझ पनि अंश बाँकी रहेको उनीहरूले त्यसरी ठान्छन्। अनि त्यसैले बाँदरको पुच्छर थियो, तर अब पुच्छर सानो सानो हुँदै अनि सानो चाहिँ बाँकी छ, मान्छेको शरीरको बाहिर नदेखेको पनि भित्र हड्डीमा चाहिँ देखिन्छ भनेर चाहिँ उनीहरूले त्यसलाई चाहिँ अवशेष अङ्ग अथवा भेस्टिजियल अङ्ग भनेर त्यसरी उनीहरूले सिकाउने गर्छन् र गरेका छन्, जो चाहिँ अहिले काममा छैन तर पहिला चाहिँ काम थियो भनेर भन्छ। चार्ल्स डार्विनले आफ्नो सिद्धान्तको प्रमाण स्वरूप यस किम्वदन्तीलाई प्रयोग गरे। उसले चाहिँ बुद्धिबङ्गरा, अपेन्डिक्स, कक्सिक्स, शरीरका रौँ आदिलाई चाहिँ यसमा सूचित गर्यो। भनेको मतलब यो बुद्धिबङ्गरा चाहिँ पहिला हाम्रो पुर्खाहरू धेरै घाँस चपाउने हुँदाखेरि चाहिँ चाहिन्थ्यो, तर अब त्यति चाहिँदैन, त्यसैले त्यो नभए पनि हुन्छ। त्यो चाहिँ अवशेष अङ्ग हो, अपेन्डिक्स। अनि कक्सिक्स भन्नाले चाहिँ जुन यो चित्रमा चाहिँ हेर्नुभयो भने यो मानिसको मेरुदण्ड देखाइएको छ छेउबाट, अनि मेरुदण्डको सबभन्दा तल्लो भागको हड्डीलाई कक्सिक्स भनिन्छ। अनि यो चाहिँ पुच्छरको रहल भाग हो, यो कुनै काम छैन भनेर उनीहरूले चाहिँ सिकाएका छन्। शरीरका रौँ पनि भुत्ले पुर्खाबाट हुँदा अहिले अलि रौँ बाँकी छ, त्यस्तो खालको यसलाई चाहिँ अवशेष अङ्गहरू। जर्मनीको एकजना डार्विनवादी, उसको नाम चाहिँ रोबर्ट वाइडरशाइम थियो। अनि उसले आफ्नो किताबमा स्ट्रक्चर अफ म्यान भन्ने किताबमा चाहिँ डार्विनको सूचीलाई लम्ब्याएर 86 सम्म पुर्यायो। कहीँ चाहिँ 180 पनि भनेको छ, तर धेरै जसो ठाउँमा चाहिँ 86 वटा चाहिँ अब अवशेष अङ्गहरू हामी मान्छेमा छ भनेर चाहिँ उसले सिकाउन थाल्यो। अनि त्यसमा उसले थपेको कुनै अङ्गहरू चाहिँ पिनियल ग्ल्यान्ड, त्यो चाहिँ हाम्रो गिरीको बिचतिर हुन्छ, अनि सानो टन्सिल, थाइमस, पिट्युटरी ग्ल्यान्ड, यस्तो विभिन्न अहिले थाहा भएको छ कि अति आवश्यक र ज्यादै महत्त्वपूर्ण अङ्गहरू चाहिँ यो काम नलाग्ने, यो क्रम विकास हुने क्रममा विगतबाटको बचेको अवशेष अङ्ग हो अथवा भेस्टिजियल organ हो भनेर चाहिँ उनीहरूले क्रम विकासलाई प्रमाणको स्वरूप चाहिँ यिनीहरूलाई प्रयोग गरेका थिए। यो अवधारणा एउटा विकासवादी प्रतीकको रूपमा यति चर्चित भयो, यो अवशेष अङ्गहरू भन्ने प्रतीक चाहिँ यति चर्चित भयो
कि त्यस बेलाको एकजना अर्न्स्ट हेकेलले यसलाई एउटा विशेष नाम समेत दियो, डिस्टेलियोलोजी भन्ने नाम दियो, अर्थात् प्रारम्भिक अङ्गहरूको विज्ञान। यसको माने चाहिँ अब कुन कुन अङ्गहरू चाहिँ बिना कामको छन् र पुर्खाबाट हस्तान्तरण भएर आएको अनि अब बिना काम भएका छन्, यसलाई एउटा नाम पनि दियो, डिस्टेलियोलोजी। अब वास्तविकता के छ भने अवशेष अङ्गहरूको सङ्ख्या शून्यमा झरेको छ, किनभने वैज्ञानिकहरूले अध्ययन गर्ने क्रममा यो पत्ता लगाउँदै गए कि यी अङ्गहरू बिना कामका त होइन रहेछ, यिनीहरू हरेकको केही न केही काम रहेछ। त्यसैले अवशेष अङ्गहरूको सङ्ख्या चाहिँ अहिले शून्यमा झरेको छ। मानव जीवशास्त्रका पिएचडी भन्नाले डक्टर उपाधि पाएको व्यक्ति जेरी बर्गमनले चाहिँ के मानव जातिमा अवशेष अङ्गहरू छन् भन्ने एउटा लेखोटमा उहाँले के भन्नुभयो भने सन् 1979 सम्ममा, भनेको आजभन्दा 20-22 वर्ष अगाडिसम्ममा चाहिँ यस्ता अवशेष अङ्गहरूको सूची शून्यमा झरिसकेको थियो। कुनै पनि अवशेष अङ्गहरू छैनन् भन्ने निष्कर्षमा आइसकेको थियो। जो काम नलाग्ने भनिएका अवशेष अङ्गहरू त पुरै काम भएका र काम गर्ने आवश्यक अङ्गहरू रहेछन् भनेर चाहिँ थाहा लागेको छ। यहाँ चित्रमा चाहिँ जोनाथन सर्फाटीको फोटो देख्न सक्नुहुन्छ। त्यहाँ उहाँ चाहिँ न्युजिल्यान्डको एकजना विश्वासी हुनुहुन्छ। उहाँ चाहिँ भौतिक हजुर यहाँ समस्या भएको थियो, म यसलाई मिलाइहाल्छु। स्क्रिन सेयर गरेको देख्न सक्नुहुन्छ होला है, आशा गर्छु। अब हामी के हेर्न लागिरहेछ भने यी अवशेष अङ्गहरू वास्तवमा भन्ने नै छैनन् भन्ने कुरालाई बताउने वैज्ञानिकहरू उनीहरूको आफ्नो किताबहरूमा लेखेका छन्। जस्तै कि यहाँ बाई डिजाइन भन्ने एउटा किताब छ, यसका लेखक चाहिँ डाक्टर जोनाथन सर्फाटी हुनुहुन्छ। उहाँको पिएचडी चाहिँ फिजिकल केमिस्ट्रीमा हो, भौतिक रसायनशास्त्र। अनि उहाँ एक विश्वासी हुनुहुन्छ। अनि त्यहाँ चेस खेलिरहेको देखिन्छ यहाँ तस्बिरमा, किनभने उहाँ चाहिँ चेस खेलमा पनि प्रख्यात हुनुहुन्छ। उहाँले चाहिँ अरूसँग चेस खेल्दाखेरि कतिपटक चाहिँ आँखा पुरै पट्टी लगाएर खेलेर पनि जित्नुहुन्छ। एकजनासँग मात्र होइन, एकैचोटि उहाँले 12 जनासँग पनि खेल्नुहुन्छ उहाँले, अनि हराइदिनुहुन्छ है। उहाँ चाहिँ उहाँले लेखेको यो किताबमा जोनाथन सर्फाटीले अवशेष अङ्गहरूको किम्वदन्तीलाई खण्डन गर्नुभएको छ, यो झुटो हो भनेर। यो धारणा चाहिँ माफ गर्नुहोस्, धेरै ठुलो भएछ। अनि यहाँ अर्को लेखक एलन गिलेनले चाहिँ टन्सिलको बारेमा अहिले आएर के थाहा भएको छ भने टन्सिलहरू चाहिँ हाम्रो शरीरको एउटा सिस्टम छ जसलाई चाहिँ इम्युन सिस्टम भन्छ, अथवा रोगसित लड्ने एउटा प्रतिकारात्मक प्रणाली छ। अनि टन्सिलले चाहिँ त्यो रोगसित लड्ने, कीटाणुसित लड्ने त्यो शरीरको क्षमतालाई चाहिँ वृद्धि गराउँछ। अनि त्यो के अरे त्यो प्रणालीलाई चाहिँ स्थापित गराउनलाई चाहिँ टन्सिलको ज्यादै महत्त्वपूर्ण
महत्त्वपूर्ण भूमिका छ जब एउटा बालक बढ्दै बढ्दै जान्छ। किनभने टन्सिलहरूले चाहिँ एन्टिबडीहरू उत्पादन गरेर शरीरको प्रतिरक्षा गर्ने क्षमतालाई स्थापित गर्न मद्दत गर्छन् भन्ने पत्ता लागेको छ। अनि यिनको विकास भइसकेपछि चाहिँ वयस्कहरूमा टन्सिलको साइज चाहिँ घटेर सानो हुन्छ। अनि त्यो चाहिँ थाहा भएको कुरा हो। अनि अरू अङ्गहरू पनि त्यस्तो छन् हाम्रो शरीरमा जो चाहिँ शरीर विकास हुँदै जाने क्रममा चाहिँ त्यो सक्रिय रहन्छ र केही उमेर पुगेपछि अथवा केही समयपछि चाहिँ त्यो आवश्यक नभएपछि त्यो चाहिँ सानो साइजमा घटेको छ। तर त्यो अनावश्यक अङ्ग त भन्न मिल्दैन, किनभने शरीर चाहिँ हामी जन्मेपछि बालक बढ्दै बढ्दै जान्छ भने त्यो बेलाको लागि चाहिँ अति महत्त्वपूर्ण छ शरीरको प्रतिकारात्मक क्षमतालाई चाहिँ स्थापित गर्नलाई। अनि अपेन्डिक्स अहिले आएर यो थाहा भएको छ कि अपेन्डिक्स चाहिँ लाभदायक अथवा हाम्रो शरीरलाई फाइदा हुने ब्याक्टेरियाहरू बास गर्ने सुरक्षा घर हो। तपाईँलाई थाहा थियो ब्याक्टेरिया भनेको सबै चाहिँ हानिकारक नै हुँदैनन्। कति ब्याक्टेरिया छन् जो चाहिँ हामीलाई धेरै लाभदायक छन्। अब आदमले पाप गर्नुभन्दा अगाडि त सबै ब्याक्टेरियाहरू लाभदायक थिए। पाप प्रवेश भएपछि चाहिँ धेरै परिवर्तनहरू आए। तर अहिलेसम्म पनि मानिसहरूले झन् थाहा पाएका छन् कि विभिन्न ब्याक्टेरियाहरू छन् हाम्रो शरीरमा जो चाहिँ हामीलाई पाचन प्रणालीमा मद्दत गर्छ अनि हामीलाई हाम्रो आन्द्राहरूलाई चाहिँ एकदम स्वस्थ अवस्थामा राख्न पनि मद्दत गर्छ। अनि त्यस्ता ब्याक्टेरियाहरू चाहिँ यो अपेन्डिक्समा गएर चाहिँ बास गरिरहन्छन्। उनीहरू अहिले तुरुन्त काम उनीहरूको नभए पनि उनीहरू चाहिँ त्यो ब्याक्टेरियाहरू त्यहाँ गएर बस्ने सुरक्षा घर रहेछ। अनि कुन बेला उनीहरू चाहियो त भने अब जब हामीलाई कुनै रोग लाग्छ अनि कीटाणुहरू बढ्छन् अनि शरीर त्योसँग लड्न थाल्छ, ज्वरो आउँछ, औषधि खान्छौँ इत्यादि। अनि एक समय हामी जब निको हुन थाल्छौँ तब चाहिँ ती सबै ब्याक्टेरियाहरू चाहिँ हाम्रो शरीरबाट चाहिँ पखालिएर बाहिर निष्कासन गरिन्छ। अनि त्यो बेलामा चाहिँ हाम्रो आन्द्रामा भएको अनि शरीरको ठाउँमा भएको लाभदायक अथवा असल ब्याक्टेरियाहरू पनि पखालिन्छन् बाहिर। अनि त्यही बेला चाहिँ अब अपेन्डिक्समा भएको अहिलेसम्म चुप्लाएर बसिरहेको भनौँ न त्यो राम्रो असल ब्याक्टेरियाहरू चाहिँ अब चाहिँ आन्द्रामा फैलिन थाल्छन् चाहिने जतिको रूपमा। यसरी चाहिँ यी लाभदायक ब्याक्टेरिया फेरि आन्द्रामा विस्तार गर्नको लागि चाहिँ उपलब्ध हुन्छन्। अपेन्डिक्समा चाहिँ यिनीहरू बस्छन्। अब कक्सिक्स जुन चाहिँ त्यो हाम्रो मेरुदण्डको हड्डीहरू हेर्दै गएपछि तल आइसकेपछि सबभन्दा तलको सानो हड्डी हो। अनि ब्राउन युनिभर्सिटीका कोष जीवशास्त्रमा यो पिएचडी प्राप्त गरेको डेभिड मेन्टनले यहाँ भन्नुभएको छ कि कक्सिक्समा चलहल गराउने कुनै मांसपेशी हुँदैन। अब किनभने क्रम विकासवादीहरूले चाहिँ भनिरहन्छ कि यो चाहिँ पुच्छरको बाँकी अवशेष भाग हो। अब हामी बाँदरबाट आएको थियौँ पहिला पुच्छर थियो, तर खै त त्यहाँ कुनै मांसपेशी छैन कुनै चिज चलाउने। अनि अहिले चाहिँ काम छैन भन्छ, एकदम काम छ भन्ने कुरा थाहा भएपछि यसलाई चाहिँ विशेष गरी हामी जब मेचमा बस्छौँ, ठ्याक्क हामी जब बस्दाखेरि चाहिँ हामीलाई चाहिँ सन्तुलन राख्नलाई हामीलाई लोड त्यसले धान्नलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब हामी यस पछाडितिर अडेस लगाउँछौँ त्यो बेलामा चाहिँ यस ठाउँमा अझ थप प्रेसर यसले चाहिँ लिएको हुन्छ। अनि त्यसैले यसको काम छ। अनि त्यसैले यो चाहिँ क्रम विकासवादीहरूले भने जस्तो पहिलाको बाँदरको पुच्छरको अवशेष अङ्ग चाहिँ होइन। अवशेष अङ्गहरूको किंवदन्तीले के देखाउँछ भने यो क्रम विकासवाद एउटा वैज्ञानिक सिद्धान्त पनि होइन, एउटा वैज्ञानिक अवधारणा अथवा हाइपोथेसिस समेत पनि होइन। दोस्रो प्रतीकमा हामी जानेछौँ। अहिले हामीले दुईवटा प्रतीकहरू हेऱ्यौँ। के अरे एउटा प्रतीक हेऱ्यौँ, दोस्रो हेर्न लागिरहेछौँ। यो भेस्टिजियल organ अथवा अवशेष अङ्गहरू भनिने कुरा चाहिँ
क्रम विकासवादको प्रतीक जो छ त्यसको विरुद्धमा हामीले चाहिँ प्रमाण हेरेर अब चाहिँ भ्रूण तालिका, भ्रूण भन्नाले चाहिँ गर्भमा रहेको जीवको बच्चा जो विकास भइरहेको हुन्छ, जन्मिने बेला नभएसम्म त्यसलाई भ्रूण भनिन्छ। अनि यो भ्रूण तालिकालाई विकास गर्ने व्यक्तिको नाम चाहिँ अर्न्स्ट हेकल थियो। अर्न्स्ट हेकल ऊ चाहिँ चार्ल्स डार्विनको चेला थियो, जर्मनीको जर्मन व्यक्ति थियो। अनि भ्रूण तालिका हेकलको एउटा नियममा आधारित छ अथवा त्योसँग चाहिँ उसले जोडेको छ, उसले बनाएको नियम हो। यो नियमलाई चाहिँ अथवा ल, अङ्ग्रेजीमा ल भनिन्छ नियमलाई, ल अफ रिक्यापिचुलेसन भन्छ। अब यो लामो शब्द रिक्यापिचुलेसन भन्ने शब्द अङ्ग्रेजीको, यसको माने चाहिँ दोहोराउनु भन्ने हुन्छ। त्यसैले यहाँ क्रम विकासवादले चाहिँ एउटा कुरा सिकाइरहेछ। यो अर्न्स्ट हेकलले चाहिँ क्रम विकासवादलाई प्रमाणित गर्नलाई चाहिँ एउटा कुरा के सिकाउँछ भने मान्छे जसरी एककोषीय जीवबाट विकास भएर आएको हो, त्यो विकासको इतिहास चाहिँ एउटा भ्रूणमा देख्न सकिन्छ भनेर चाहिँ उसले चाहिँ यो किम्वदन्ती चाहिँ लाई चाहिँ निकै व्यापक बनायो। अर्थात् गर्भमा एक कोषबाट सुरु हुन्छ अनि एक कोषबाट सुरु भएर त्यो हरेक चरण भएर जान्छ गर्भमा विकास हुँदै जाँदाखेरि। अनि त्यसैले यो पुरै क्रम विकासको चक्र अथवा क्रम विकासको चरणहरूलाई दोहोऱ्याउने भएकोले यसलाई चाहिँ ल अफ रिक्यापिचुलेसन अथवा यो दोहोऱ्याउने नियम, बायोजेनेटिक ल पनि उसले यसलाई भन्ने गरिन्छ। अब यसलाई अझ चर्चा गर्दै जाँदा तपाईँले अझ बुझ्नुहुन्छ। यसअनुसार चाहिँ भ्रूण एउटा कोषबाट अनि त्यसपछि माछामा प्रगति हुन्छ। अनि त्यसपछि माछाबाट उभयचर, जसबाट सरीसृप, जसबाट स्तनधारी भएर एप अथवा बाँदर जाति, जसबाट मान्छेमा प्रगति गर्छ भन्यो। अनि यो सब चाहिँ आमाको गर्भमा भएको भ्रूण चाहिँ एक कोषबाट यसरी जाँदै गर्दा चाहिँ यो सबै चरणहरू भएर, विकासवादी चरणहरू भएर जान्छ भन्ने कुरा चाहिँ सत्य हो भनेर देखाउनलाई चाहिँ यो चित्रहरू, त्यो बेलामा फोटो के अरे खिचिएको होइन, यो फोटो यसलाई नठाने, यो चाहिँ हातले कोरिएको चित्र हो। अनि अर्न्स्ट हेकल चाहिँ चित्र कोर्नलाई चाहिँ एकदम सिपालु थियो, ऊ आर्टिस्ट थियो, साइन्टिस्ट पनि आर्टिस्ट पनि। अनि उसले चाहिँ आफ्नो चित्र कोर्ने सिपलाई प्रयोग गरेर उसले चाहिँ भ्रूण तालिका बनायो। अनि हेकलले यस नियमको सार यसरी व्यक्त गर्यो: ओन्टोजेनीले फाइलोजेनीको पुनरावृत्ति वा रिक्यापिचुलेसन गर्छ। अब यो ठुल्ठुला शब्दहरूको माने चाहिँ के हो? अब ओन्टोजेनी भनेको चाहिँ भ्रूणको विकासलाई ओन्टोजेनी भनिन्छ। अनि फाइलोजेनी भनेको चाहिँ क्रम विकासको त्यो इतिहास, अनि त्यहाँ फरक फरक प्राणीहरूको चाहिँ जुन समूहहरू छ। तर के भन्छ भने भ्रूणको विकास हुँदा नै क्रम विकासको त्यो दोहोरिन्छ भनिरहेछ। भ्रूणको विकास हुँदा क्रम विकास त्यो आमाको गर्भमा चाहिँ दोहोरिरहेको छ, रिक्यापिचुलेट भइरहेछ भन्ने कुरा चाहिँ उसले यसरी व्यक्त गर्यो। अब दाबी अनुसार मान्छेको भ्रूण त्यो चरण भएर जान्छ जब त्यससित माछाको जस्तो गिल्स र पुच्छर पनि हुन्छ। दाबी यस्तो छ, भ्रूण तालिकाले चाहिँ नाप्नै नसक्ने प्रभाव पारेको छ मान्छेहरूमा।
यो तस्बिर हेर्दाखेरि चाहिँ उनीहरूले क्रम विकास साँचो रहेछ भन्ने चाहिँ उनीहरूलाई भान पर्छ। जस्तो कि डाक्टरी तालिमको क्रममा यहाँ कार्ल वर्नर भन्ने अमेरिकाको एक डाक्टर ले चाहिँ यस्तो गवाही दिनुभएको छ, यी चित्रहरू मेरा निम्ति अति नै विश्वस्त पार्ने खालका थिए। विशेष गरी मान्छेको पनि गिल्स र पुच्छर थियो भन्ने तथ्य। यसपछि मैले क्रम विकासलाई द्रुत गतिमा स्वीकार गरिरहेको पाएँ। त्यसैले डक्टर पढ्ने क्रममा अनि आफ्नो कुन चाहिँ अब पढाइको चरणमा पुगेको थियो, एमडी पढ्दाखेरि पहिलो दिनमा नै चाहिँ यो भ्रूण तालिका देखाउँदाखेरि चाहिँ ऊ यति प्रभावित भयो, क्रम विकास साँचो रहेछ भनेर चाहिँ खर्लप्पी निलेको थियो। अनि अब यसको जवाफमा पहिलो बुँदा यो छ, हेकलकै समयमा यो ठगी काम हो भनेर प्रकाशमा ल्याइएको थियो। यो भ्रूण तालिका, यो चित्रहरू युनिभर्सिटी अफ बासेलका प्राध्यापक लुडविग रेटिमायरले, उहाँ चाहिँ स्विस नागरिक हुनुहुन्थ्यो, ले यी चित्रहरूलाई चाहिँ यस्तो संज्ञा दिएको थियो, वैज्ञानिक सत्यापनीयताका विरुद्धमा यो पाप हो, यो झुटो हो भन्दैछ। यो वैज्ञानिक सत्यता यसमा छैन। हेकलले के गरेको थियो भने एउटा कुकुरको भ्रूणको त्यो तस्बिर छाप्ने वुडकट भन्छ, पहिला पहिला चित्र छाप्नलाई चाहिँ काठको एउटा ब्लकमा त्यसको नेगेटिभ चाहिँ कोर्नु पर्थ्यो वास्तवमा, कति गाह्रो थियो त्यो बेलामा। अनि त्यो वुडकटमा मसी लागेपछि अनि त्यसबाट चाहिँ कागजमा चाहिँ त्यो तस्बिर छापिन्थ्यो। अब हेकलले के गरेको रहेछ भने कुकुरको भ्रूण उही वुडकट एउटै छाप लिएर 3 पटक प्रयोग गरेको रहेछ। अनि त्यसबाट कुकुरको, कुखुराको र कछुवाको किरा जस्तो चरणलाई चाहिँ दर्शाउने प्रयास गरेको थियो। यो कुरा पत्ता लाग्यो। हेकललाई विश्वविद्यालयको एक न्यायिक आयोगमा दोषी पनि ठहराइयो, तर उसले आफ्नो यो दोष स्वीकार गर्दाखेरि पनि उसले झुट बोल्यो। उसले भन्यो खास गल्ती मेरो होइन, गल्ती चाहिँ यो चित्र कोर्नेको हो भन्यो। तर खास चित्र कोर्ने ऊ आफै थियो, त्यो चाहिँ उसले भनेन। युनिभर्सिटी अफ लाइप्जिग, यो जर्मनीमा, त्यो युनिभर्सिटीका एनाटोमीका प्राध्यापक, एनाटोमी भनेको शरीरको बनोटलाई अध्ययन गर्ने प्राध्यापक विल्हेल्म हेस सिनियरले चाहिँ पनि प्रमाणित गर्यो कि हेकलले आफ्नो भ्रूण तालिकाहरूमा धाँधली गरेको थियो भनेर, बनावटी तस्बिरहरू हुन् भनेर चाहिँ यो प्रमाणित गरेको थियो। हेकलले भ्रूणहरू मुनि छाप्दाखेरि चाहिँ उसले लेबल चाहिँ गलत लेबलहरू लगायो जानी। उसले भ्रूणहरूको साइज पनि अदल बदल गर्यो उस्तै जस्तो देखाउनलाई। उसलाई जुन चरणबद्ध अथवा यो विभिन्न प्राणीहरूको भ्रूण उस्तै छ भनेर देखाउनलाई चाहिँ उसले अङ्गहरू हटायो पनि। एउटा के अरे मैले यहाँ एउटा उदाहरण हेर्न लागेको थिएँ। उसले एउटा बाँदरको भ्रूणको चित्रलाई लियो अनि त्यसपछि त्यसको हातहरू हटाइदियो, खुट्टाहरू हटाइदियो, नाइटो हटाइदियो, मुटु हटाइदियो, के हटाइदियो। अनि त्यसपछि एउटा माछाको जस्तो भ्रूण जस्तो देखाइदियो। अनि उसले चाहिँ के भान पार्दैछ, बाँदरको भ्रूण र माछाको भ्रूण उस्तै हुन्छ भनेर। अनि त्यसपछि चाहिँ उसले त्यहाँ लेबल शीर्षक के लेख्यो भने
गिब्बन बाँदरको भ्रूण माछाको चरणमा भनेर चाहिँ उसले त्यसरी लेख्यो। अनि यस्तो चाहिँ धेरै उसले अङ्गहरू थपथाप गर्ने, अङ्गहरू अदल बदल गर्ने काम गर्यो। अनि मान्छेको पनि भ्रूण चाहिँ माछाको चरणमा भनेर देखाउनलाई कम्तीमा त्यो भ्रूणको आधा जति अङ्गहरू नै उसले चाहिँ कि त हटायो कि त परिमार्जित गर्यो। अनि उसको यो माछाको चरणमा मान्छेको भ्रूण के अरे माछाको चरणमा मान्छेको भ्रूणको लागि उसले भ्रूणका आधाभन्दा बढी अङ्गहरू हटायो वा परिमार्जन गर्यो। अनि यति हुँदाहुँदै केवल के अरे हेकल युनिभर्सिटी अफ जेनामा काम गर्ने युनिभर्सिटीको नाम हो युनिभर्सिटी अफ जेना। अनि त्यस ठाउँमा चाहिँ उसको यो सबै ठगी काम प्रकाशमा आउँदा आउँदै पनि उसलाई अझ पनि कति वर्ष हो 30 वर्षसम्म उसलाई चाहिँ त्यहाँ काम गर्न दियो। अनि साथै उसले आफ्नो भ्रूण तालिका छापिने रह्यो, व्यापक रूपमा संसारभरि फैलिने रह्यो। अब उसको एउटा तालिकालाई हेरौँ। हेकलले उसको यो तालिकामा चाहिँ एपबाट मान्छे आएको तालिकालाई पनि उसले मन लाग्दी परिमार्जन गर्यो। उसले के गर्यो भने यहाँ तस्बिरमा देख्न सकिन्छ, उसले एउटा एपलाई चाहिँ अलिक बढी मान्छे जस्तो देखाउने अनि मान्छेलाई चाहिँ अलिक बढी एप जस्तो देखाउने उसले बनायो। पक्का चित्रकार थियो। अब यो चाहिँ एपहरूको चित्र भनेर हेकलले चित्र कोरेको थियो। तर यस्तो एपहरू कहीँ हुन्छन् र यस्तो एपहरू खास हुँदैन। उसले चाहिँ मान्छे जस्तो देखिने गरिकन चाहिँ उसले यो चित्र कोरेको थियो। अनि सुरुका डार्विनवादीहरू चाहिँ हेकेल पनि जातीय विभेदको ठुलो समर्थक थियो। बनाएको मतलब चाहिँ काला जाति चाहिँ गोरा जातिभन्दा कमसल खालका जाति हो भन्ने त्यो बेलाको यो जातीय विभेदलाई चाहिँ हेकलले समर्थन गर्थ्यो। उसले एउटा काला जातिको मान्छेलाई यो चित्रमा चाहिँ के देखाउँछ, रुखमा एप जस्तै बसिरहेको दर्शाएको छ, र बाँदर जस्तै बसिरहेको दर्शाएको छ। यो त मान्छे हो, कालो वर्णको मान्छे। अनि किनभने उसले चाहिँ कालो मान्छे चाहिँ गोरो मान्छेभन्दा कमसल ठान्थ्यो। हेकलको ठगीलाई सन् 1915 सालमा, आजभन्दा 100 वर्षभन्दा बढी भइसक्यो, 1915 जोसेफ आस्मुथ र अर्न्स्ट हल भन्ने दुईजना व्यक्तिले हेकलका ठगी र जालसाजीहरू भन्ने शीर्षक अन्तर्गत प्रकाशन गरेका थिए। हेकलको ठगीलाई फेरि सन् 1990 को दशकमा लन्डनमा भएको सेन्ट जर्ज हस्पिटलको मेडिकल स्कुलको भ्रूण विशेषज्ञ माइकल रिचर्डसनले नेतृत्व गरेको एक वैज्ञानिक टोलीले पनि प्रकाशमा ल्याएको थियो। यो त अझ भर्खर 46 सालको कुरा भयो। वैज्ञानिकहरूको एउटा अन्तर्राष्ट्रिय टोलीले त्यहाँ के गरेको थियो भने 39 वटा फरक फरक प्रजातिका भ्रूणहरूको फोटो खिचेको थियो। अनि रिचर्डसनले चाहिँ यसलाई चाहिँ सबैभन्दा खराब किसिमको वैज्ञानिक ठगी भनेर चाहिँ बयान गर्यो। हेकलले के गर्यो भने उसले मान्छेको भ्रूण लियो, त्यसलाई कपी गर्यो, यो बहाना गर्दै कि विकासको उही तहमा हुँदा माउसुली र सुँगुर र अरूहरू जस्तै देखिन्छन्। रिचर्डसनले भन्छन् देखिँदैनन् त्यस्तो, यी नक्कली हुन् भनेर चाहिँ लेख्छन्। अनि यो चाहिँ टाइम्स पत्रिकामा समेत 1997 सालमा चाहिँ छापिएको थियो। हेकलको सबभन्दा पुरानो माछाको चित्र फरक फरक पशुबाट टुक्रा टुक्रीले बनेको छ, कुनै त काल्पनिक छन् भनेर रिचर्डसनले लेख्नुहुन्छ। त्यसैले पहिलो कुरा चाहिँ त्यो भयो। दोस्रोमा चाहिँ हाम्रो पहिलो बुदा चाहिँ के थियो कि हेकलले चाहिँ आफ्नो भ्रूण तालिकामा चाहिँ धाँधली गरेको थियो, उसले नक्कली चित्रहरू कोरेको थियो भन्ने बुदा हो। अनि यो प्रमाण प्रकाशमा आएको
धेरै वर्ष भइसक्यो, घरिघरि भइसक्यो। नम्बर 2 चाहिँ मान्छेको भ्रूणमा माछाको जस्तो गिल्सको चिरा परेको केही पनि हुँदैन। अब यो चाहिँ क्रम विकास सिकाउने किताबमा चाहिँ यहाँ चराको भ्रूण देखाएको छ, अनि यहाँ मान्छेको भ्रूण देखाएको छ। अनि उसले भन्छ चराको भ्रूणमा पनि यहाँ माछाको जस्तो यो सास फेर्नलाई जुन गिल्स हुन्छ उनीहरूको दुई छेउमा त्यो चिरा परेको यहाँ केही छ, अनि मान्छेको पनि चिरा परेको केही छ। यसलाई गिल स्लिट्स भन्ने गर्छन्। अब उनीहरूले चाहिँ यसबाट चाहिँ विकासवादलाई प्रमाणित गर्न खोजिरहेछन्। तर यो कथित चिरा परेको गिल्स वास्तवमा के हो? यो त घाँटीको क्षेत्रमा मुजा परेका चाउरी हुन्। यस शारीरिक तन्तु बढ्दै गएर चाहिँ पछि विभिन्न अङ्गहरू बन्छन् त्यो भ्रूणको, यो मान्छेको भ्रूणको। एक त टन्सिल बन्न जान्छ, अनि त्यसपछि कानको बिच भागको नली बन्न जान्छ, अनि त्यसपछि विभिन्न ग्ल्यान्डहरू बन्न जान्छ, जस्तो कि थाइरोइड ग्ल्यान्ड अनि थाइमस इत्यादिमा परिणत हुन्छ भनेर चाहिँ यो पत्ता लागेको छ। त्यसैले त्यो मान्छे पहिला माछाबाट विकास भएको भनेर प्रमाणित गर्न खोज्ने, अनि माछाको जस्तो यहाँ चाहिँ चिरा परेको गिल्स छ भन्ने कुरा चाहिँ पुरै आधारहीन कुरा हो। किन त्यस्तो देखिएको त भन्ने प्रश्न उठ्छ भने खास यस्तो हो, यी के हुन् भने विकास हुँदै गरेको भ्रूण यहाँ देखाएको छ देब्रेपट्टि को मुन्टो कसिएर तलतिर फर्केको हुनाले र मुटु चाहिँ बाहिरतिर फुलिएको परिणामस्वरूप घाँटीको क्षेत्रमा चाहिँ के हुन जान्छ, त्यहाँ भित्रतिर गुजमुज पर्न गएका केवल चाउरीहरू देखा पर्न थाल्छन्। यी चाउरीहरूलाई चाहिँ उनीहरूले चाहिँ माछाको गिल्स भनिरहेछ। तर यी चाउरीहरू चाहिँ पछि गएर त्यो बच्चाको यहाँ टाउको विभिन्न अङ्गहरू बन्ने रहेछन्, जसरी यहाँ देखाएको छ दायाँपट्टि। त्यसैले हेकेलको यो भ्रूण तालिकामा चाहिँ एउटा ठुलो गल्ती यहाँ स्पष्ट देखिन्छ कि मानिसको भ्रूणमा जुन घाँटीतिर देखिएको त्यो मुजाहरूलाई चाहिँ यो चाहिँ ओहो माछाको यो सास फेर्ने गिल्सको स्लिटहरू अथवा चिरा परेको भाग हो भनेर चाहिँ उनले भन्दै थिए, तर त्यो होइन। अनि वास्तवमा खास क्रम विकासवादीहरूले त अनेक कल्पना गरेका छन्। अब कल्पना मात्र हुन् कि अब आमाको गर्भ हुँदाखेरि त्यहाँ पानी हुन्छ, माछा जस्तै त्यो पौडिन्छ भनेर पनि उनीहरूले चाहिँ त्यसरी उनीहरू कल्पना गरे। तर पत्ता लागेको छ कि माछाको त दुईतिर त्यो सास फेर्नलाई गिल्स हुन्छ, तर यो चिरा यो चाहिँ जुन मुजा परेको जुन भाग छ नि घाँटीमा, यसमा कुनै पनि सास फेर्ने क्षमता भएको कुनै त्यसको काम छैन। त्यसले सास फेर्नलाई काम गर्दैन भ्रूणकै चरणमा पनि, कुनै पनि चरणमा सास फेर्नको लागि होइन। अनि यो चाहिँ अघि नै मैले बताएँ कुन कुन अङ्गमा परिणत हुन्छन् भनेर जब यो भ्रूण चाहिँ विकास हुँदै जान्छ। तेस्रो कुरा चाहिँ भ्रूण तालिकामा क्रम विकासको अनुमान बाहेक त्यसको कुनै अरू प्रमाण छैन। भ्रूण तालिकालाई हेरेर यो क्रम विकासको प्रमाण हो भन्नलाई चाहिँ अनुमान बाहेक अरू केही पनि छैन। भ्रूण तालिका वास्तवमा के हो? यो चाहिँ होमोलोजी अथवा हामीले पहिला अध्ययन गरेका थियौँ अर्को प्रतीक समानता। होमोलोजी चाहिँ बाहिर झट्ट हेर्दाखेरिको जुन समानताहरू देखिन्छ त्यो होमोलोजीलाई प्रयोग गर्न खोज्ने व्यर्थको अभ्यास हो। अनि हामीले भनेका थियौँ समान रूप केही हुँदैमा एउटै पुर्खाबाट आएको हो भनेर चाहिँ निष्कर्ष निकाल्न त्यहाँ आवश्यक छैन। बरु एउटै रचनाकारले एउटै वातावरणमा उनीहरूलाई चाहिँ काम गर्न जिउनलाई चाहिँ
उस्तै उस्तै प्रकारको अङ्गहरू दिनु स्वाभाविक हो। अनि साइकल गुड्छ, त्यसलाई दुईटा पाङ्ग्रा छ। मोटरसाइकल पनि गुड्छ, दुईटा पाङ्ग्रा छ। तर साइकलबाट मोटरसाइकल विकास भएको हो भनेर चाहिँ भन्न आवश्यकता छैन। डिजाइनरले चाहिँ उही विचारलाई एउटै प्रकारको वातावरणमा प्रयोग गर्नको लागि चाहिँ उस्तै उस्तै पार्टहरू प्रयोग गर्नु स्वाभाविक हो। त्यो डिजाइनरहरूले गर्ने गर्छ। इन्जिनियरहरूले निम्न भनाइलाई विचार गरौँ। अब यो चाहिँ एउटा बायोलोजी अथवा जीवशास्त्रको पाठ्य पुस्तकमा लेखिएको कुरा। 20 वर्ष पुरानो मात्र किताबमा के लेखेको रहेछ? तिनीहरूको विकासका प्रारम्भिक चरणहरूमा चल्लाहरू, कछुवाहरू र मुसाहरू उस्तै देखिन्छ। भनेको उनीहरूको भ्रूणहरू, चल्लाको भ्रूण, कछुवाको भ्रूण, मुसाको भ्रूण उस्तै देखिन्छन्, उस्तै उस्तै चरणमा। अनि यो किताबले भन्छ जसले एउटै साझा पुर्ख्यौलीको प्रमाण दिन्छ। अब यो कसरी साझा पुर्ख्यौलीको प्रमाण भयो? भ्रूणमा त्यहाँ केही समानता हुँदैमा? वास्तवमा यसमा क्रम विकासवादी पुर्ख्यौलीको प्रमाण शून्य छ। अनुमानलाई हटाउने बित्तिकै प्रमाण तुरुन्तै बिलाएर जान्छ। केवल अनुमान मात्र हो। चौथो कुरा चाहिँ हेकलको नियम अझै पनि सिकाइन्छ। जीवशास्त्रको विचारधारामा बायोजेनेटिक नियम भनेको त्यही ल अफ रिक्यापिचुलेसन, अर्न्स्ट हेकलको प्रख्यात जुटो नियमलाई बायोजेनेटिक नियम पनि भनिन्छ। जीवशास्त्रको विचारधारामा बायोजेनेटिक नियमको यति साह्रै जरा गढेको छ कि एकपछि अर्को आएका विद्वानहरूले त्यसलाई गलत प्रमाणित गरे तापनि त्यसलाई उखेल्न सकिन्न। यसरी चाहिँ एकजना लेखकले भनेको छ। अर्को एकजना विश्वासी लेखकले भन्छन्, मैले हाई स्कुलमा विज्ञान पढाएको 35 वर्ष भयो। प्रत्येक प्रमुख प्रकाशकको मैले हेरेको प्रत्येक पाठ्य पुस्तकमा हेकलको भ्रूण चित्र तालिका हुन्छ र किताबमा त्यसलाई क्रम विकासको प्रमाण भनेर प्राय दाबी गरेको पाइन्छ भनेर चाहिँ लेख्छन्। एकजना बेन्जामिन स्पक भन्ने चाहिँ व्यक्ति थियो अमेरिकामा। अनि उसले लेखेको एउटा किताब बच्चाको हेरचाह कसरी गर्ने भन्ने कुरा चाहिँ निकै प्रचलित थियो अमेरिकामा। तर यो चाहिँ गल्ती नै गल्तीले भरिएको किताब थियो, जसमध्येमा चाहिँ यो अर्न्स्ट हेकलको यो भ्रूण तालिकाको आधारमा पनि उसले केही कुराहरू बताएको थियो। उसले लेख्छ, एउटा बच्चा गर्भमा एउटा सानो कोषको रूपमा सुरु हुन्छ, ठिक जसरी पहिलो जीव समुद्रमा देखा परेको थियो। केही हप्ता बितेपछि उसको माछाको जस्तो गिल्स हुन्छ। हामीले देख्न सक्छौँ कतिजनालाई चाहिँ विकासवादको प्रभाव यसबाट फैलियो भनेर अनुमान गर्न सक्छौँ। अर्को एकजना कार्ल सेगन चाहिँ वैज्ञानिकले भन्छन्, पाठेघरभित्रको मानव विकासको क्रममा हामी चिन्न सक्ने गरी मान्छे जस्तो बन्नु अगाडि हामी माछा, सरीसृप र स्तनधारी प्राणीका जस्तै चरणहरू भएर जाने गर्छौँ। उसले पनि आँखा चिम्लेर अर्न्स्ट हेकलको भ्रूण तालिकालाई विकासवादको प्रमाणको रूपमा चाहिँ निलेको छ। फेरि 20 वर्ष अगाडिको एउटा जीवशास्त्रको किताबमा अघि नै हामीले पढिसकेका थियौँ, तर फेरि तिनीहरूको विकासका प्रारम्भिक चरणहरूमा चल्लाहरू, कछुवाहरू र मुसाहरू उस्तै देखिन्छन्, जसले एउटै साझा पुर्ख्यौलीको प्रमाण दिन्छ। त्यसैले यहाँ हामीले चौथो कुरामा के देख्यौँ भने आजसम्म पनि अथवा अहिलेसम्म पनि
यो हेकेलको झुटो नियमलाई चाहिँ विज्ञानको रूपमा चाहिँ व्यापक रूपमा चाहिँ सिकाइरहेको छ। अब पाँचौँ बुँदामा एउटा कुरा हेर्नेछौँ। यहाँ चाहिँ के भने हेकलको नियमले नजन्मेका बच्चाहरूको हत्या गर्नलाई बहाना दिएको छ। डाक्टर हेनरी मोरिस वैज्ञानिक हुनुहुन्थ्यो, विश्वासी हुनुहुन्थ्यो। मलाई चाहिँ धेरै मद्दत भयो उहाँको लेखहरूले, म नयाँ विश्वासी हुँदाखेरि विशेष गरी। अनि उहाँले परमेश्वरको विरुद्धमा लामो युद्ध भन्ने किताबमा चाहिँ यसरी लेख्नुभयो, असहाय नजन्मेका बच्चाहरूको नरसंहारको दोष रिक्यापिचुलेसन भनिने यो क्रम विकासवादी मूर्खतालाई लगाउनु न्यायसङ्गत कुरा हो, अथवा कम्तीमा त्यसो गर्न यसले झुटो वैज्ञानिक तर्क प्रदान गर्यो। त्यसैले गर्भपतन गर्नलाई चाहिँ मानिसहरूलाई यसले चाहिँ वैज्ञानिक आधार भए जस्तो बहाना दियो। भ्रूण क्रम विकासकै चरणमा हुन्छ र त्यो पूर्ण रूपमा मानिस होइन भनेर हेकलले विश्वास गर्थ्यो। त्यो पुरै चेतना रहित हुन्छ र त्यो तल्लो जातका मेरुदण्ड रहित प्राणी जस्तै हुन्छ, यसरी चाहिँ हेकलले चाहिँ विश्वास गर्थ्यो। हेकलले यो सिकायो कि एउटा नवजात शिशुको समेत प्राण हुँदैन, भनेपछि जन्मिसकेको छ उसको प्राण हुँदैन भनेर हेकलले सिकायो। त्यसैले शिशु हत्यालाई उसले के भन्यो भने तर्कपूर्ण आधारमा नर हत्याको वर्गमा राख्न सकिन्न। हेकलले चाहिँ ज्यादै हानिकारक कुराहरू सिकायो किताबमा। यसैले शारीरिक वा मानसिक रूपमा अपाङ्ग भएका शिशुहरूको सवालमा हेकलले के सिफारिस गर्थ्यो भने उसलाई चाहिँ अलिकति औषध दिएर मारिदिन, मोर्फिन वा साइनाइडको सानो डोजको सिफारिस गर्थ्यो उसले। फेरि कार्ल सेगन र उसको श्रीमतीले चाहिँ सन् 1990 सालमा उनीहरूले चाहिँ भ्रूण भनेको चाहिँ पूर्ण रूपमा मानिस होइन भन्ने आधार बनाएर गर्भपतन गराउनु नैतिकवान हो भनेर तर्क गरे। तिनीहरूले भ्रूणलाई एक किसिमको परजीवीको संज्ञा दिए। परजीवी भनेको चाहिँ हाम्रो शरीरमा बस्न आएको कुनै जुगा जस्तो क्या, एउटा अर्कै जीव, एक किसिमको परजीवीको संज्ञा दिए, जुन चाहिँ एउटा माछा जस्तो, त्यसपछि सरीसृप अनि अन्त्यमा स्तनधारी बन्दछ। कतिले यी भ्रूण चित्रहरूको व्यापक प्रयोगको अर्थ सानो कुरो भए चाहिँ बहाना गरे। यो भ्रूण चित्रहरू गलत छन्, बनावटी छन्, यहाँ अर्नेस्ट हेकलले धाँधली गर्यो भन्ने कुराहरू प्रकाशमा आउँदा आउँदै धेरैजना वैज्ञानिकहरूले के गरे भने त्यसलाई चाहिँ एउटा सानो कुरा भए जस्तो अनि त्यस्तो बहाना गर्यो। तर यहाँ चित्रमा चाहिँ स्टेफन जे गुल्ड देखाएको छ। स्टेफन जे गुल्ड चाहिँ क्रम विकासवादीहरूमा चाहिँ निकै प्रतिष्ठित मानिन्छ। तर उसले चाहिँ के भन्यो भने अर्नेस्ट हेकलले जे गर्यो त्यो चित्रहरू बनावटी बनाउने अनि नभएका दाबीहरू गर्ने, यो चाहिँ शर्मलाग्दो कुरा हो भनेर चाहिँ स्वीकार गरेको छ। यो चाहिँ इमान्दार रहेछ स्टेफन जे गुल्ड। उसको उदाहरणलाई यहाँ पढौँ। शताब्दीभरि नै यो विचार रहित दोहोऱ्याउने कामले भनेको यो झुटो कुरालाई चाहिँ फेरि पनि छापिएको छ, सयौँ वर्ष बितिसक्यो फेरि छापिरहेछ। यो विचार रहित सोच्दै नसोचिकन यसरी दोहोऱ्याउने कामले गर्दा ठुलो सङ्ख्यामा नभए अधिकांश
आधुनिक पाठ्य पुस्तकहरूमा चाहिँ यी चित्रहरू देखा पर्न नछोडेको कुरा देखेर हामीलाई छक्क पर्नको साथै लज्जित हुन पनि अधिकार छ जस्तो लाग्छ मेरो विचारमा भनेर स्टेफन जुगुलले चाहिँ कम्तीमा यति स्वीकार गरे। अब भ्रूण तालिका र रिक्यापिचुलेसनको किम्बदन्तीले के देखाउँछ? क्रम विकासको शिक्षा रित्तो देखाउँछ, पुरै रित्तो। अनि त्यसैले हामीले आज चाहिँ 2वटा प्रतीकहरू हेऱ्यौँ, क्रम विकासका प्रतीकहरू। पहिलोमा चाहिँ हामीले हेऱ्यौँ अवशेष अङ्गहरू भन्ने, अनि दोस्रोमा हेऱ्यौँ यो अर्न्स्ट हेकलको भ्रूण तालिकालाई। तपाईँहरूको केही प्रश्न छ सोध्नलाई? स्वागत छ तपाईँहरूलाई। हुन्छ त, केही प्रश्नहरू छैन जस्तो छ, त्यसैले हामी यही अन्त गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैको सहभागीको लागि धन्यवाद छ। हामी प्रभुलाई धन्यवाद दिउँ।